यो चाहिँ हाम्रो तर्फबाट थ्याङ्क यू सो मच गाह्रो छ गाह्रो छ भित्रको खबर पनि लिएर आउँछ ट्राफिक रुल्स फलो सबजनाले So what's up guys, hello and namaste from the life Ishi and it's your boy Utsav back with another new video. So अहिले चाहिँ हिँड्दै अफिस गइरह हो अब आज अफिस जाम इट्स बिन लाइक 11 AM हाम्रो अफिस चाहिँ गारो अनलाइन सपिङ नेपाल जहाँ चाहिँ तपाईँहरूले मोटो भ्लगिङ एक्सेसरिजदेखि बाइकको ग्याजेट एक्सेसरिजहरू सबै पाउनुहुन्छ एन्ड आज हाम्रो दुईजना स्पेसल गेस्ट आउँदै हुनुहुन्छ हाम्रो रामविक्रम थापा द ट्विन्स राइडर अनि हाम्रो कुलबोय आउँदैछन् है आज स्टोरमा सो किप लभिङ गाइज भ्लगर्सहरूको लागि एउटा भ्लगर नै काम लाग्छ र तपाईँहरूलाई पनि इफ यु गाइज हेभ एनी कन्सियन्स रिगार्डिङ मोटो भ्लगिङ फिल्ड अर एनी biking field you guys can visit our store or do message on Garo online shopping Nepal on Instagram for more update. We will guide you. So अहिले हाम्रो दशैं र तिहारमा चाहिँ 25% डिस्काउन्ट छ जहाँ चाहिँ तपाईँहरूले हरेक प्रडक्टमा 25% डिस्काउन्ट पाइराख्नु भएको छ सो केही सामान चाहिएको छ भने चाहिँ हाम्रो स्टोरको लोकेसनमै आएर किन्न सक्नुहुन्छ जुन चाहिँ हो निलो पुलको पेट्रोल पम्प कपन निलो पुल पेट्रोल पम्पमा छ भने हाम्रो अनलाइन सर्भिस होल नेपाल डेलिभरी सो त्यो चाहिँ हो तपाईँहरूले अनलाइन कसरी म्यासेज गर्न सक्नुहुन्छ भन्दाखेरि यु क्यान डु टेक्स्ट अन गारो अनलाइन सपिङ नेपाल है सो धेरै थाक्यो जाउँ स्टोर हाम्रो डेलीको सामानहरू प्याक हुँदैछ अनि यहाँ हाम्रो स्टोरमा आइसकेँ म है सो डु भिजिट गारो अनलाइन सपिङ नेपाल हाम्रो लोकेसन चाहिँ ठ्याक्कै यो कपनको निलो पुल भयो होइन त्यसको साइडमा ग्रिएम मार्ट छ यो पेट्रोल पम्प हो निलो पुलको पेट्रोल पम्प अनि ठ्याक्कै त्यसको ग्रिएम मार्टको अपोजिटमा हाम्रो लोकेसन छ हाम्रोमा जर्सीहरू सबै चिज पाउँछ मिररहरू बाइकको एक्सेसोरिज फेस मास्कहरू अनि बाइकको ह्यान्ड गार्डहरू ग्रिपहरू सबै एक्सेसोरी डटको सामानहरू पाउँछ सो आउनु टु भिजिट अस गाइज सो राइट गाइज अब दे आर अन माई स्टोर एन्ड भेरी वेलकम टु हाम्रो पपुलर टिकटकर एन्ड युट्युबर फेमस वान Cool boy, hello brother, welcome to my store. सन्चै हुनुहुन्छ? सन्चै म पनि साउ जस्तो देखेँ आज आइम कुल बोयको स्टोरमा आयो आज कुल बोयको स्टोरमा आएको छु ल ब्रदर अनि हाम्रो ब्रदर वाट्सएप सन्चै हुनुहुन्छ ल वेलकम हजुर ब्रदर आउनु बाँकी छ आइसकेपछि काम तमा एकदम ब्रदर सो सबै सामानहरू अब उहाँलाई के चाहिएको छ आई एम हेल्पिङ गाइडिङ है र ब्रदर अब हाम्रो स्टोरमा चाहिँ के पाउँछ हौ सबै चिज छ है हामीसँग एभ्रिथिङ मेमोरी कार्डदेखि लिएर सानो कुरादेखि लिएर ठुलो कुरासम्म छ हेलमेट पनि चाँडै नै हाम्रो अब आउँदैछ तिहारपछि प्लस थ्याङ्क यू सो मच हाम्रो सब भ्लग्सलाई यो सबै मिलाइदिनु भयो मलाई त थाहा थिएन नि त यसको बारेमा के हो कसो हो अनि यो अझै पनि थाहा छैन के कसरी सबै बुझ्नुहुन्छ जे बिस्तारै सिकाइदिइराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ है दाइलाई साथीलाई होइन ल ठिक छ वी आर गुड फ्रेन्ड्स गाइज अनि त्यही हो आज हाम्रो स्टोरमा आउनु भएको छ एकदमै आई फिल प्राउड जस राम्रो पपुलर टिकटकर युट्युबरहरूले रोजिराख्नुहुन्छ एउटा विश्वास गरिदिनु भयो थ्याङ्क यू सो मच ब्रदर एकदमै धेरै त्यही अब अरू कुराहरू पनि केही चाहियो भने चाहिँ हामी फेरि आउनेछौँ अनि ब्रदर एउटा कुरा चाहिँ मेरो तर्फबाट हटली एकदमै धेरै थ्याङ्क यू हेल्प गरिराख्नुहुन्छ डोनेट गरिराख्नुहुन्छ होइन म चाहिँ त्यो कुरा एकदमै एप्रिसिएट गर्छु ब्रदरको जे भए पनि अरूलाई सहयोग गर्न आफूसँग हुँदा होस् नहुँदा होस् आरएनबीमा देखिरहेको हुन्छ भेरी गुड कुल बोय एप्रिसिएसन छ भगवानले दिएको भगवानसँगै हो रे एकदम अलवेज बिलिभ इन कर्म अवश्य यो कुराहरू उहाँलाई दोहोऱ्याएर आउँछ सधैँ राम्रो होस् ब्रदरको र किप चुजिङ हाम्रो गारो अनलाइन सपिङमा चाहिँ आउनु होला बिस्तारै हाम्रो अझै ठुलो हुँदैछ स्टोर चाहिँ है अहिले चाहिँ हाम्रो अनलाइन बेसमै छ हाम्रो चाहिँ गारो छ अनलाइन सपिङ किन छ भन्दाखेरि चाहिँ कतिजनालाई गाह्रो परेर हुन्छ त्यस्तो कुरामा अनि मलाई गाह्रो परेर मलाई गाह्रो परिसकेको केही थाहा छैन अब एकछिनमा नयाँ हेलमेट पनि आउँदैछ अहिले सेटअप गर्दैछौँ हामीहरू किनकि यो पुरानो हेलमेटमा चाहिँ अलिक बुढो हेलमेट भयो कि यो चाहिँ यसो गाउँघरतिर गाउँ हाम्रो इमाडल गाउँतिर लाउँदाखेरि चाहिँ यो चाहिँ लगाएर हिँड्नुपर्छ टक्क कहिले राइट साइड यताउति निस्किनु थाल्यो भने चाहिँ त्यो हेलमेटमा चाहिँ सेटअप गरेर राख्छु निकालिराख्न नपरोस् के हजुर ब्रदर एकदम होइन तपाईँलाई गाइड गर्न म छुँदैछु होइन सो थ्याङ्क यू फर चुजिङ अस कुल बोय सो त्यही हो गाइज हाम्रो ट्विन्स राइडर ब्लग हाम्रो राम दादा थ्याङ्क यू फर चुजिङ गारो अनलाइन सपिङ नेपाल गाह्रो छ गाह्रो भएपछि यति आउनु पऱ्यो गाह्रो छमा दादा द राइट सेफ हाम्रो ट्विन्स राइडर ब्लग अनि युट्युब बाई बाई सो गाइज हाम्रो सामान आयो होइन यस्तो हो हामीसँग सबै सामान हुन्छ मात्र तपाईँहरूले प्रि अर्डरमा दिनु पऱ्यो
अनि हामी 1-2 दिनमा एभाइलेबल गर्छौँ। अनि हाम्रो कुलबोइलाई चाहिँ इन्स्ट्यान्टली चाहिएको थियो, इन्स्ट्यान्टली सामान आइसक्यो। सो त्यही हो, पेट्रोल पम्पमा इनड्राइभ आइसक्यो। सामानहरू त हामी जस्ट झारिदिन्छौँ, तपाईँहरूलाई चाहिएको भ्लगिङ बाइकको एक्सेसोरिजहरू आउँछ। हाम्रो लोकेसन चाहिँ ठ्याक्कै यो निलो पुल यता पछाडि छ, साइडमा यहाँ पेट्रोल पम्प छ, यहाँबाट छिर्नुपर्छ है। यस्तो छ, ल जान्न, यो पेट्रोल पम्प भयो हो, यहाँबाट छिर्नु होला। ल जाम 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 जाम। अनि टक यता साइडमा ग्रियम मार्ट आउँछ, राइट साइडमा यता यता राइट साइड। यही हो हाम्रो स्टोर, सामान अन माई ह्यान्ड। ह्याप्पी ह्याप्पी। कस्तो लाग्यो हाम्रो कुलबोइलाई हाम्रो प्रडक्ट? दामी दामी, गाह्रो छ लास्टै। अनि यहाँ भ्लगिङ सेटअप पनि हानेको छु, सेटअप अब बाटोतिर खिच्नु पर्ने होइन, कसैलाई पक्रिनु पर्ने होइन, कसैले भरे कसैले पहिला भगाउन लागेको छ, के गर्न लाग्छ सब खिचिन्छ यसमा चाहिँ, अलिकति खसखस गरेर आएको। थ्याङ्क यू चाहिँ हाम्रो तर्फबाट, थ्याङ्क यू सो मच हाम्रो तर्फबाट तपाईँको लागि कसरी लाने होला अब यो गिफ्ट? कुलबोइले पनि हाम्रोबाट सामानहरू लिनुभयो उहाँले। सो थ्याङ्क यू सो मच फर पर्चेजिङ यो प्रडक्ट। र हाम्रो भ्लगर भएर एकअर्कालाई सपोर्ट गर्नै पर्छ होइन। हामी चाहिँ जस यही फिल्डहरूबाट चाहिँ एक्सपिरियन्स भएर आइरहेको छौँ भनौँ न। अब के कुरामा कसरी हामीलाई गाह्रो हुन्छ त्यो कुरा हामीले सिकेर नै हामी उहाँहरूलाई राम्ररी गाइड गर्न सक्छौँ। भ्लगरलाई भ्लगरै काम लाग्ने हो। सो त्यही हो, कुलबोइसँग अब भोलिको दिनमा पनि हाम्रो रिलेसन हेर्दै जान्छ भन्ने आशा राख्दै थ्याङ्क यू सो मच फर चुजिङ गारो अनलाइन सपिङ नेटवर्क। थ्याङ्क यू मलाई बोलाउनु भयो। म भौतारिरहेको थिएँ, अब त्यो थाहा थिएन नि त आफूलाई यसको बारेमा, कहाँबाट के घुसाउने के चाहिन्छ भनेर। गोप्रो त किनियो, तर कहाँबाट अरू कुराहरू चाहिँ कसरी मिलाउनु भन्ने भइरहेको थियो। आज चाहिँ पुरै क्लियर भइसकेको छ। हाम्रो यहाँ ऊ सब्जीसँग आएर यसो भेटघाट पनि भयो, सबसँग भेटघाट पनि भयो। अनि स्पेसली अब यहाँ मलाई गाइड पनि गर्नुभयो हुँदैन, एज अ ब्रदरहुड तरिकाले गाइड पनि गर्नुभयो मलाई। यस्तो राम्रो कुराहरू सिकाउनु, सिक्नुपर्छ है सबैबाट हुँदैन, सबैबाट ज्ञानहरू लिनुपर्छ भन्ने हो मेरो चाहिँ। सिरियस चाहिँ नभइदिउँ होला, त्यही हो। अब गाह्रो छ है, गाह्रो छ। भित्रको खबर पनि लिएर आउँछ भित्रभित्रको ट्राफिक रुल्स फलो सबजनाले। रमाइलो है, दामी रमाइलो भइरहेको छ यार। आज उसको ब्रदरले कस्तो हुँदैन, यस्तो हेल्प गर्यो मलाई, यस्तो हुँदैन, गाइडेन्स गर्ने मान्छे पनि चाहिन्छ कि एकजना, यस्तो राम्रो गरिदियो यार। कस्तो यस्तो थ्याङ्कफुल छु नि मैले भन्न सकेको छैन उसको अगाडि, तर एकदम थ्याङ्कफुल छु। या ग्याङ ग्याङ उत्सव ग्याङ ग्याङ कहाँ हो हरायो त। ल पुग्यो हल्का चेकअप हानेर आउँछु म यहाँ। तर यो बिना चाहिँ पानीमा चाहिँ छिराउँदै नछिराउनु ल। पानी पर्ने बेला चाहिँ एफेक्ट गर्दैन, त्यतिखेर एकदमै हेभी पऱ्यो भने चाहिँ सकेसम्म निकाल्नु होइन। त्यस्तो कम पऱ्यो भने एफेक्ट गर्नु, किनकि यहाँ अलरेडी हुन्छ एडाप्टर हुन्छ। एडाप्टरमा चाहिँ तपाईँको पानीले रेजिस्टेन्सै हुन्छ, यो एडाप्टरमा त्यही डराउनु पर्ने, फेरि मजाले चाहिँ नभिजाउनु। चारवटा लाइन चाहिँ यो 25, 50, 70, 75, 100 छ है। चार्ज भएपछि तपाईँको यतिकै छोडिदिनु रातभर, 100% भएपछि निकाल्नु। अब सुट हानेर हिँड्छ है बाटोमा, एक्सिडेन्ट भएको, कसको के भएको, कसले बुढी पहिला भगाएको, कसले सब खिच्चाइको त्यसैले बिस्तारै यो ब्रेकिङ रुल्सहरू ब्रेक नगर्नु होला। खिचे गर्न मन लाग्दो रहेछ यार। अगाडिपट्टि माइक आइसकेपछि त ए भगवान्